से बनाइयो के तो बनाने टाइम नहीं, मेरा टाइम नहीं शेष। मैं तो तुलती हूँ ओए सिटिङ गरी सब ठीक छ धान पनि छ सुतो त दियो कोलेस्ट्रोल हुन्छ छोजै टोजै गरेर सबै एकैचोटी रेडी गरेर राखेको त भइहाल्छ किनारमा खाऊ किन यको मैले सुनिदा यसो पनि यिनीहरूले त पैसा पनि एउटा यत्रा बोटुका छैन हाम्रो त्यहाँ चन्दन पिनेर राख यिनीहरूको चन्दन पिनेको थियो थुप्रो यी त यही त सन बुटु गरेर बुलाऊ चन्दन पिनेर राख त 4 बज्छ आउ न अझै शिवानी बेसी रेलो नगर यिनीलाई